नमस्ते साथीहरु, यो भिडियोमा हामी म्याट्रिक्स पढ्ने छौं। सो म्याट्रिक्स भनेको के हो? हेरौं। म्याट्रिक्स इज arrangement of numbers or letters in rows and column. कुनै पनि नम्बर्सहरूलाई या त लेटर्सहरूलाई यदि हामीले रो र कलमको फर्ममा एरेन्जमेन्ट गर्यौं र त्यसलाई एउटा ब्र्याकेट भित्र इन्क्लोज गरेर राख्यो भने दैट इज म्याट्रिक्स। त्यसलाई हामी म्याट्रिक्स भन्छौं। जस्तै उदाहरणको लागि एउटा स्कुलमा एक्जाम भयो मानौं र त्यहाँका विद्यार्थीहरूको एउटा कुनै क्लास 10 को स्टुडेन्ट्सहरूको नम्बर क्रमशः यहाँ म लेख्दै छु ओपीटी म्याथमा। जस्तै एउटाको आउट अफ 100 58 आयो, त्यसैगरी अर्कोको 69 83 90 75 81 अरु पनि थुप्रो नम्बर हुन सक्छ। अब यो नम्बर्सहरुलाई यदि मैले यसरी एरेन्ज गरे 58 69 83 90 75 81 र यसलाई एउटा ब्र्याकेट भित्र यसरी इन्क्लोज गरिदिए र एउटा क्यापिटल लेटरले यसलाई डिनोट गरिदियो भने यही नै के हो त? म्याट्रिक्स। दिस इज अ म्याट्रिक्स। र म्याट्रिक्सलाई जहिले पनि लेख्दाखेरि क्यापिटल लेटर्स युज गरिन्छ र एलिमेन्ट्सहरुलाई एउटा ब्र्याकेट भित्र राखिन्छ। अब यहाँ हामी अर्को हेरौं, नोटेसन अफ म्याट्रिक्स। म्याट्रिक्सलाई कसरी लेख्ने, कसरी रिप्रेजेन्ट गर्ने, त्यसको लागि अ म्याट्रिक्स इज अलवेज रिप्रेजेन्टेड बाई क्यापिटल लेटर। जहिले पनि म्याट्रिक्सलाई हामी क्यापिटल लेटरमा रिप्रेजेन्ट गर्छौं। जस्तै यहाँ ए छ, ए को ठाउँमा बी हुन सक्छ, सी हुन सक्छ, तर जहिले पनि यो के हुनु पर्यो त? क्यापिटल लेटर हुनु पर्यो। र यसको एलिमेन्ट्सहरु यहाँ जुनसुकै एलिमेन्ट्स हुन सक्छ। यहाँ 6 वटा एलिमेन्ट मैले राखेको छु, यहाँ जति पनि एलिमेन्ट हुन सक्छ, एउटा देखि 0 देखि जति पनि हुन सक्छ। सो नोटेसन अफ म्याट्रिक्स भनेको एउटा म्याट्रिक्सलाई कसरी लेख्ने भनेको कुनै पनि म्याट्रिक्सलाई लेख्दाखेरि फर्स्ट अफ अल क्यापिटल लेटरले रिप्रेजेन्ट गर्नुपर्छ र एलिमेन्ट्सहरुलाई ब्र्याकेट भित्र, यो बिग ब्र्याकेट भित्र यसरी इन्क्लोज गरिन्छ र यो एलिमेन्ट्सहरुलाई यसरी रो र कलमको फर्ममा लेखिन्छ। सो यही नै के हो त? नोटेसन अफ म्याट्रिक्स। त्यसैगरी अर्को आउँछ अर्डर अफ म्याट्रिक्स। अर्डर अफ म्याट्रिक्स के हो त यो अर्डर अफ म्याट्रिक्स भनेको? जस्तै यो म्याट्रिक्समा कतिवटा रो र कतिवटा कलम छ, यही नै यदि हामी रिप्रेजेन्ट गर्छौं, लेख्छौं भने त्यसैलाई नै के भन्छ त? अर्डर अफ म्याट्रिक्स। जस्तै यो एउटा म्याट्रिक्स छ, यसमा हेर्दाखेरि एउटा यो रो भयो यसरी, त्यसैगरी एउटा यो रो भयो, दुईवटा रो भयो। सो यहाँ हामी 2 लेख्छौं। त्यसैगरी कलम हेर्दाखेरि एउटा यो कलम भयो, त्यसैगरी एउटा यो कलम भयो, एउटा यो कलम भयो। भनेपछि यहाँ दुईटा रो छ र 3 वटा कलम छ। सो हामी यसलाई 2 into 3 लेख्छौं। 2 into 3 भनेको यो 2 जुन छ, 2 भनेको रोलाई जनाउँछ, त्यसैगरी यो 3 जुन छ यसले कलमलाई रिप्रेजेन्ट गर्छ। र यसरी कुनै पनि म्याट्रिक्सलाई हामीले यो लेख्यौं भने यसैलाई नै के भन्छ त? अर्डर अफ म्याट्रिक्स। यो अर्डर अफ म्याट्रिक्स भनेको, तर झुकेर पनि यो 2 into 3 2 into 3 कति हुन्छ त? 6। यहाँ 6 लेख्नु भएन। यही नै के हो त? अर्डर अफ म्याट्रिक्स। त्यसैगरी अब हामी टाइप्स अफ म्याट्रिक्सको बारेमा बुझौं। सो म्याट्रिक्स धेरै किसिमको हुन्छ। फर्स्ट अफ अल हामी कुरा गरौं रो म्याट्रिक्सको। रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको कसलाई भन्ने? कस्तो खालको म्याट्रिक्सलाई हामी रो म्याट्रिक्स भन्ने? सो दोज म्याट्रिक्स
those matrix having only one row is known as row matrix. यदि कुनै पनि म्याट्रिक्समा एउटा मात्रै रो छ भने त्यसलाई हामी रो म्याट्रिक्स भन्छौँ। इक्जाम्पलको लागि मैले यहाँ एउटा म्याट्रिक्स लेख्न गइरहेको छु, जस्तै 1 2 3 मैले लेखेँ। यो तीनवटा एलिमेन्ट्सहरू यो म्याट्रिक्स ए भित्र छ र यहाँ हामीले हेर्दाखेरि यहाँ एउटा मात्रै रो यसरी फर्म भएको देखिन्छ। यदि हामीले कलम बनाउने कोसिस गर्यो भने तल एलिमेन्ट छैन, त्यही भएर यहाँ कलम बन्दैन। सो एउटा मात्रै रो छ भने यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ त? रो म्याट्रिक्स। त्यसैगरी 2 नम्बरमा छ कलम म्याट्रिक्स। कलम म्याट्रिक्स, those matrix having only one column is known as column matrix. त्यस्तो खालको म्याट्रिक्स जसमा एउटा मात्रै कलम छ। इक्जाम्पलको लागि एउटा बी एउटा म्याट्रिक्स छ जसमा 2 3 4 एउटा मात्रै कलम छ, यसमा रो छैन। यस्तो खालको रो छैन भने यसलाई यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ त? कलम म्याट्रिक्स। तेस्रो म्याट्रिक्स रहेको छ स्क्वायर म्याट्रिक्स। those matrix having equal number of row and column is known as column matrix. त्यस्तो खालको म्याट्रिक्स जसमा जतिवटा रो छ त्यतिवटा कलम छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। जस्तै यहाँ मैले ए ले एउटा म्याट्रिक्स डिनोट गरेँ, जस्तै यहाँ छ 1 2 3 4 5 6 7 8 9। यो म्याट्रिक्समा हामीले हेर्दाखेरि तीनवटा रो छ, त्यसैगरी तीनवटा कलम छ र यसको हामीले अर्डर लेख्दाखेरि 3 into 3 आयो। सो यस्तो खालको म्याट्रिक्स जसमा जतिवटा रो छ त्यतिवटा कलम छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। त्यसैगरी चौथो नम्बरमा छ जीरो म्याट्रिक्स। जीरो म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसको सबै एलिमेन्ट के छ? जीरो छ। those matrix having all element zero is known as zero matrix. यसैलाई नै हामी भन्छौँ जीरो म्याट्रिक्स। इक्जाम्पल यहाँ ओ लिएर एउटा मैले म्याट्रिक्स डिनोट गरेँ र यसमा जति पनि एलिमेन्ट्सहरू छ त्यो सबै के छ त? जीरो छ। यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ त? जीरो म्याट्रिक्स। त्यसैगरी हामीसँग अर्को म्याट्रिक्स रहेको छ डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स, those matrix having all element zero except principal diagonal element यो भनेको कस्तो? सो हेरौँ, यहाँ ए लिएर मैले एउटा एलिमेन्ट म्याट्रिक्स रिप्रेजेन्ट गरेँ जसमा यहाँ 2 छ 0 0, यहाँ पनि 0 छ, यहाँ 3 छ, यहाँ 0 0 0, यहाँ मानौँ न 1 छ। यहाँ हेर्दाखेरि यो जुन यसरी डायगोनल छ यसको एलिमेन्ट्सहरू 0 छैन, तर बाँकी जति पनि एलिमेन्ट्सहरू सबै 0 छ भने यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ त? डायगोनल म्याट्रिक्स। र यो जुन प्रिन्सिपल डायगोनल एलिमेन्ट भनेको यो जुन डायगोनल छ त्यसलाई हामी भन्छौँ प्रिन्सिपल डायगोनल।
यहाँ एउटा इक्जाम्पल लिउँ। जस्तै यो एउटा रेक्टेंगल छ भने हामीले यसरी एउटा लाइन तान्यौं र यसरी एउटा यो लाइन तान्यौं भने यो दुईटै लाइन के हो त डायगोनल। तर हामीले यो डायगोनल मात्रै एउटा कन्सिडर गर्यो भने दिस इज प्रिन्सिपल डायगोनल। त्यसैगरी यो स्क्वायर म्याट्रिक्समा हामीले हेर्दाखेरि यो एउटा डायगोनल भयो र यो एलिमेन्ट्सहरु 0 हुनु भएन। यदि 0 छैन भने त्यसलाई भन्छौं हामी डायगोनल म्याट्रिक्स। त्यसैगरी हामीसँग अर्को म्याट्रिक्स रहेको छ स्केलर म्याट्रिक्स। Those matrix having all element 0 but same principal diagonal element. Principal diagonal element यो भनेको कस्तो? यो स्केलर मैट्रिक्स भनेको डायगोनल मैट्रिक्स जस्तै हो, तर यो प्रिन्सिपल डायगोनल एलिमेन्ट को सबै एलिमेन्ट्सहरु के हुन्छ त इक्वल हुन्छ। जस्तै एक्जाम्पल को लागि मैले यहाँ z लिए, एउटा मैट्रिक्स लाई डिनोट गरे मैले z लिएर। यसमा छ यहाँ 3 0 0 0 3 0 0 0 3। यहाँ हेर्दाखेरि यो जुन डायगोनल एलिमेन्ट छ यो सबै के छ त सेम छ। भने यस्तो खालको मैट्रिक्स र अरु जुन एलिमेन्ट छ त्यो सबै के छ 0 छ। यस्तो खालको मैट्रिक्सलाई हामी के भन्छौं त स्केलर मैट्रिक्स। त्यसैगरी अर्को मैट्रिक्स रहेको छ युनिट मैट्रिक्स। Those matrix having diagonal element unity is known as unit matrix. एउटा एक्जाम्पल हेरौं। जस्तै b छ यहाँ 1 0 0 0 1 0 0 0 1। यो जुन मैट्रिक्स छ यसमा यो डायगोनल एलिमेन्ट के छ त 1 छ। त यस्तो खालको एलिमेन्ट मैट्रिक्सलाई हामी के भन्छौं त युनिट मैट्रिक्स। That's all about types of matrix. So अब हामी कुरा गरौं इक्वालिटी अफ मैट्रिक्स। इक्वालिटी अफ मैट्रिक्स कुन कन्डिसनमा दुईटा मैट्रिक्सलाई हामी इक्वल भन्छौं भनेको दुईटा मैट्रिक्सलाई हामी कतिखेर इक्वल भन्ने। एक्जाम्पल को लागि यहाँ एउटा ए मैट्रिक्स छ, यसको भ्यालु छ 2 3 4 5 र यहाँ एउटा बी मैट्रिक्स छ जसको भ्यालु छ 3 9 7 4। सो एउटा अर्को पनि एक्जाम्पल लिउँ जसको भ्यालु छ 2 3 4 5। सो यो केसमा हेर्दाखेरि ए र बी को मैट्रिक्स हामीले हेर्दाखेरि यो फर्स्ट एलिमेन्ट र फर्स्ट एलिमेन्ट सेम छैन, सेकेन्ड पनि सेम छैन, फोर्थ पनि सेम छैन भने यस्तो खालको मैट्रिक्सलाई हामी के भन्छौं त नट इक्वल। तर ए र सी मा हेर्दाखेरि फर्स्ट एलिमेन्ट सेकेन्ड सेकेन्ड थर्ड फोर्थ यो सबै एलिमेन्ट्स के छ त सेम छ भने यो के भन्छौं त हामी ए इज इक्वल टु सी। तर यो केसमा ए डजन्ट इक्वल टु बी, ए र बी सेम छैन। सो दैट्स ऑल अबाउट इक्वालिटी अफ मैट्रिक्स। दुईटा मैट्रिक्स यदि सेम अर्डर को छ र सेम एलिमेन्ट्स छ भने त्यस्तो खालको मैट्रिक्सलाई हामी के भन्छौं त इक्वल मैट्रिक्स। तो अब हामी हेरौं मैट्रिक्स नोटेसन। मानौं एउटा यहाँ मैट्रिक्स छ त्यसको भ्यालु छ 2 3 4 5 6 7। अब यसको हामीले अर्डर र यसको जुन यो एलिमेन्ट छ यसलाई हामी कसरी लेख्ने, यसलाई लेख्दाखेरि जस्तै यो फर्स्ट एलिमेन्ट छ यसलाई मैले ए ले रिप्रेजेन्ट गरे, सेकेन्डलाई पनि ए, थर्डलाई पनि ए एक्जाम्पल को लागि। सब यसको हामीले प्लेस भ्यालु भनौं। यो लेख्दाखेरि यो 2 जुन छ यो फर्स्ट रो फर्स्ट कलममा छ, 3 फर्स्ट रो सेकेन्ड कलममा छ, 4 जुन छ फर्स्ट रो थर्ड कलममा छ। सो 2 देखि सुरु गरौं। 2 लाई मैले ए ले रिप्रेजेन्ट गर्दै यसको हामीले नोटेसन गर्दाखेरि यो फर्स्ट रो त्यसैगरी फर्स्ट कलम। सो 1 1 यो जुन A11 छ
यो पहिलो 1 भनेको रो र यो भनेको कलमलाई जनाउँछ। त्यसैगरी 3 जुन छ फर्स्ट रो सेकेन्ड कलम, त्यसैगरी 4 जुन छ फर्स्ट रो थर्ड कलम, त्यसैगरी 5 जुन छ फर्स्ट रो सेकेन्ड कलम सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम, सेकेन्ड रो थर्ड कलम। सो दिस इज नोटेसन अफ मैट्रिक्स। र यसैले हामीले यदि अर्डर यसको अर्डर लेख्नु पर्यो भने यो कतिवटा छ त, दुईवटा रो छ र तीनवटा कलम छ। सो यसको अर्डर कति हुन्छ 2 into 3, 2 into 3। अब यो 2 र यो जुन छ नि यो के भयो त, यसलाई मैले योलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी हामी रिप्रेजेन्ट गर्छौं भनौं न। सो अब हामी यो म्याट्रिक्सका केही क्वेशन्सहरु सल्भ गरेर सिक्ने छौं। सो हेरौं, फर्स्ट नम्बरमा यहाँ दिएको छ राइट द अर्डर एन्ड टाइप, राइट द order and type of the given matrix so यहाँ एउटा म्याट्रिक्स दिएको छ जस्तै 0 0 0 0। सो यो कुन म्याट्रिक्स हो, फर्स्ट अफ अल हामी यसको टाइप्स हेरौं। यो भनेको इट इज अ जीरो म्याट्रिक्स, इट इज अ जीरो और नल मैट्रिक्स। अब इसको अर्डर हेर्दाखेरि यसमा दुईटा रो र दुईटा कलम छ, देयरफोर अर्डर अफ मैट्रिक्स कति हुन्छ, मैट्रिक्स इज इक्वल टू 2 into 2। दुईटा रो छ दुईटा कलम छ, त्यही भएर यसको अर्डर हामी कति लेख्छौं त 2 into 2। तर यहाँ हामीले झुकेर पनि 2 into 2 4 चाहिँ लेख्नु भएन, यस्तो लेख्यो भने यो चाहिँ रङ भयो। त्यसैगरी यहाँ एउटा अरु क्वेशन दिएको छ, मानौ 2 1 1 3 4 7 एउटा अर्को म्याट्रिक्स छ, यसको पनि हामीले टाइप्स र अर्डर लेख्नु पर्यो। सो यो कुन म्याट्रिक्स भयो, पहिला हामीले हेर्दाखेरि यसमा दुईटा रो छ तीनटा कलम छ। सो यो के भयो त रेक्टेंगुलर मैट्रिक्स, यसको टाइप भयो रेक्टेंगुलर मैट्रिक्स। त्यसैगरी अब यसको हामीले अर्डर हेर्दाखेरि दुईटा रो छ र तीनवटा कलम छ, 2 रो 3 कलम। सो यसको अर्डर कति भयो 2 into 3। सो यहाँ पनि लेखिदिउँ 2 into 3, यो चाहिँ यसको अर्डर भयो। त्यसैगरी यहाँ अर्को एउटा क्वेशन दिएको छ 2 नम्बरमा, फॉर अ मैट्रिक्स ए मानौं 3 2 1 7 5 4 find the elements A11 A21 A23। सो यो एउटा म्याट्रिक्स छ जसबाट हामीले A11 यसको भ्यालु फाइन्ड गर्नु पर्यो, त्यसैगरी A21 A23। सो यो कसरी फाइन्ड गर्ने, अब हेरौं सोल्युसन। फर्स्ट अफ अल हामी यहाँ मैट्रिक्स लेख्दै छौं 3 2 1 7 5 4। यसैको इक्वल टु हामी एउटा अब मैट्रिक्स यहाँ सपोज गर्छौं, यो एलिमेन्टको लागि ए मैले राखे, त्यसैगरी यो एलिमेन्टको लागि अर्को ए, त्यसैगरी यहाँ म एउटा मैट्रिक्स लेख्न गइरहेको छु। सो अब हेरौं 3 को लागि यो भयो, यसको लागि यो भयो, यसको लागि यो भयो, यसको लागि यो, यसको लागि यो। सो अब हामी यसको यो अर्डर जुन हामी यसको नोटेसन त्यो हेरौं। यो फर्स्ट रो फर्स्ट कलममा छ भनेको यहाँ हामीले फर्स्ट रो फर्स्ट कलम यो 1 1 लेख्न सक्छौं। यो 1 1 भनेको फर्स्ट रो फर्स्ट कलममा छ, त्यसैगरी यो 2 2 को लागि हामीले यो लेखेछौं। सो यो फर्स्ट रो सेकेन्ड कलममा छ, फर्स्ट रो सेकेन्ड कलम, त्यसैगरी यो फर्स्ट रो थर्ड कलम, फर्स्ट रो थर्ड कलम, त्यसैगरी यो सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो फर्स्ट कलम, त्यसैगरी यो सेकेन्ड रो सेकेन्ड कलम, सेकेन्ड रो सेकेन्ड कलम, त्यसैगरी यो सेकेन्ड रो थर्ड कलममा छ। सो अब हामीले यसरी अनइक्वेटिङ वी गेट अनइक्वेटिङ। अब यसलाई इक्वेट गरेपछि हामी के पाउँछौं त, हामीलाई के चाहिएको छ A11। सो A11 कति हुन्छ 3, त्यसैगरी A12
8 8 to 1 क्वेसन यहाँ छ 8 to 1 यसको भ्यालु कति हो 2 1 भनेको यो 7 त्यसै गरी 8 to 3 8 to 3 4 सो रिक्वायर्ड म्याट्रिक्स यो के भयो त हाम्रो दिस इज द एन्सर यो क्वेसन 3 नम्बरमा दिएको छ लेट एउटा म्याट्रिक्स A इज इक्वल टु दिएको छ 4 1 1 2 5 2 3 3 6 यहाँ एउटा म्याट्रिक्स A दिएको छ र A21 A23 A32 को भ्यालु फाइन्ड गर्न भनेको छ सो अब यसलाई हामी यसरी सल्भ गरौँ पहिला म्याट्रिक्स लेखौँ 4 1 1 2 5 2 3 3 6 अब हामीले यहाँ अर्को एउटा म्याट्रिक्स यसलाई रिप्रेजेन्ट गर्नको लागि मैले यहाँ अर्को एउटा म्याट्रिक्स यसरी लेख्दैछु यसमा पनि जतिवटा एलिमेन्ट छ त्यसको साटो म यहाँ अर्को म्याट्रिक्स लेखेँ अब यो जुन छ यसको पोजिसन यो भयो यसको यो अब यसको हामीले लेख्दाखेरि यो फर्स्ट र फर्स्ट कलममा छ सो 1 1 त्यसै गरी यो 1 2 यो 1 3 यो भयो 2 1 2 2 र 2 3 3 1 3 2 3 3 सो अब यसरी इक्वेट गर्दाखेरि 2 A21 भनेको 2 therefore on equating we get A21 भनेको कति भयो त 2 त्यसै गरी A23 भनेको 2 त्यसै गरी 32 भनेको 3 A32 भनेको 3 so this is the required value त्यसै गरी यहाँ अरु क्वेसन दिएको छ construct a 2 into 2 matrix whose elements are given as I plus j त्यसै गरी 2i minus j अब यहाँ हेरौँ यहाँ भनेको छ एउटा 2 into 2 म्याट्रिक्स बनाउनको लागि जसको एउटा कन्डिसन यो छ र अरु कन्डिसन यो छ सो हामी पहिला A को सल्भ गरौँ सो पहिला हामी एउटा म्याट्रिक्स सपोज गर्दियौं लेट द म्याट्रिक्स बी A B C D यो 2 into 2 म्याट्रिक्स हो जुन कि हामीलाई यहाँ भनेको छ फाइन्ड गर्नको लागि सो यहाँ एउटा मैले ABCD म्याट्रिक्स सपोज गर्दिए र यसलाई हामीले यसको यो लेख्दाखेरि यो 1 1 यो 1 2 2 1 र यो भयो 2 2 अब A11 हामीसँग AIJ यो फर्मुला दिएको छ कति I plus j अब यहाँ हामीले एउटा बुझ्नु पर्यो यो जुन I र j छ यो IJ यो भनेको रोलाई जनाउँछ यसले कलमलाई जनाउँछ I भनेको रो j भनेको त्यसैगरी यो जुन 1 1 छ यो भनेको रो यो भनेको कलम यहाँ पनि यो रो यो कलम सो अब हामीले A11 को भ्यालु निकाल्दाखेरि यहाँ कन्डिसनमा छ I plus j सो 1 plus 1 कति भयो त 2 B12 को भ्यालु निकाल्दाखेरि 1 plus 2 3 त्यसै गरी C21 को 2 plus 1 3 त्यसै गरी D22 को निकाल्दाखेरि 2 plus 2 4 therefore required matrix जुन हामीले फाइन्ड गर्नु भनेको छ त्यो म्याट्रिक्सको भ्यालु कति भयो त ABCD सो A को ठाउँमा हामी कति हाल्ने त 2 B को ठाउँमा 3 C को ठाउँमा 3 र D को ठाउँमा 4 सो दिस इज अ 2 into 2 म्याट्रिक्स
यसमा दुईवटा रो छ र दुईवटा कलम छ, यो भनेको अर्डर। यहाँ अरु क्वेशन छ, construct a 2 into 2 matrix whose elements are given as 2i minus j, एउटा कन्डिसन भयो। यसको आधारमा हामीले एउटा 2 into 2 मैट्रिक्स फाइन्ड गर्नु पर्यो। सो पहिला सपोज गरौँ, लेट द मैट्रिक्स बी, लेट द 2 into 2 मैट्रिक्स लेखौँ न, सजिलो हुन्छ बुझ्नको लागि। 2 into 2 मैट्रिक्स बी a b c d, यो 1 1 भयो, यो 1 2, यो 2 1 2 2। फर्स्ट रो फर्स्ट कलम, फर्स्ट रो सेकेन्ड कलम, फर्स्ट रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम। देयरफोर aij यो कति दिएको छ, एउटा कन्डिसन छ। अब हामीले यसको भ्यालु यहाँ राख्दाखेरि a11 कति भयो त, 2 into 1 minus 1, यो भयो हाम्रो 1। ij यसको ठाउँमा हामीले भ्यालु हाल्यो। त्यसैगरी b को भ्यालु छ 1 2, 2 into 1 minus 2, 2 into 1 कति भयो त, 2 minus 2 भनेको 0। त्यसैगरी c को भ्यालु छ 2 1, 2 into 2 minus 1 is equal to 3। त्यसैगरी d को भ्यालु छ 2 2, 2 into 2 minus 2, 4 minus 2 भनेको 2। therefore required matrix कति छ त, a भनेको 1, b को भ्यालु 0, c को भ्यालु 3 र d को भ्यालु 2। so this is 2 into 2 matrix। त्यसैगरी यहाँ एउटा अरु क्वेशन छ, construct a 2 into 2 matrix whose elements are given as aij 2 2i plus 3j। सब हेरौँ, यहाँ 2 into 2 मैट्रिक्स फाइन्ड गर्न भनेको छ। सो लेट गरौँ हामी, लेट 2 into 2 मैट्रिक्स बी ए बी सी डी। यसको हामीले लेख्दाखेरि 2 1 2 2। सो यहाँ कन्डिसन हामीसँग दिएको छ, aij भनेको 2i plus 3j। यो i भनेको रो र j भनेको कलम। i ले रोलाई जनाउँछ भने j ले कलमलाई। सब यसको हामीले फाइन्ड गरौँ। a11 यसो कति भयो, 2 into 1 plus 3 into 1, यो भयो 2 plus 3 5। त्यसैगरी b12 2 into 1 plus 3 into 2, 2 plus 6 8। त्यसैगरी c21 यो भयो 2 into 2 plus 3 into 1, 2 2 4 3 7। त्यसैगरी d22 यसको भ्यालु निकाल्दाखेरि 2 into 2 plus 3 into 2, 2 2 is 4 3 2 is 6 10। therefore required 2 into 2 matrix is equal to a को ठाउँमा कति लेख्ने 5, b को ठाउँमा 8 7 10। this is the answer। अब यहाँ अर्को एउटा क्वेशन दिएको छ, find the value of x y, find x and y such that, यहाँ एउटा क्वेशन दिएको छ जस्तै x y minus 1 5 is equal to minus 2 0 minus 1 5। यहाँबाट हामीले x र y को भ्यालु फाइन्ड गर्नु पर्यो। सो यहाँ अलरेडी दुईटा भ्यालु के छ त, दुईटा मैट्रिक्स बनाऊ, यो इक्वल दिएको छ, यो र यो इक्वल छ भने x र y को भ्यालु फाइन्ड गर्नु पर्यो। सो डाइरेक्टली हामी यहाँ लेख्छौं अन इक्वेटिङ वी गेट, यो दुईटालाई हामीले इक्वेट गरेपछि के पाउँछौं त, x इज इक्वल टु -2, त्यसैगरी y इज इक्वल टु 0। यो -1 को ठाउँमा -1, 5 को
इज इक्वल टू 5 अलरेडी दिएको छ। सो x को भ्यालु कति भयो त -2 र y को भ्यालु भयो 0। त्यसैगरी यहाँ अरु क्वेशन दिएको छ, बी नम्बर लेखौँ यसलाई 2x 3 0 y - 1 इज इक्वल टू x - 4 त्यसैगरी 3 5 र 0। अब हामीले यसबाट x र y को भ्यालु फाइन्ड गर्नु पर्यो। सो यहाँ पनि हामी त्यस्तै लेख्छौं, अन इक्वेटिङ, अब दुईटालाई इक्वेट गरेपछि we get 2x equal to x minus 4, 2x equal to कति हुन्छ त x minus 4। त्यसैगरी 3 is equal to 3 छ, 0 is equal to 0, y minus 1 is equal to 5, y minus is equal to कति हुन्छ त 5। अब हामीलाई सल्भ गरौँ, 2x minus x equal to -4, so x is equal to -4, x को भ्यालु कति आयो त -4। त्यसैगरी y is equal to 5 plus 1, y को भ्यालु कति भयो त 6। यहाँ अर्को एउटा क्वेशन दिएको छ, 10 यहाँ छ x plus 1, त्यसैगरी यहाँ छ 5 र 2। त्यसैगरी यो अर्को छ 10 2x 5 र 2। अब योबाट हामी x र y को भ्यालु फाइन्ड गरौँ। यहाँ y plus 1 छ, यो ठाउँमा y plus 1। सब हेरौँ, on equating we get, दुईटालाई इक्वेट गरेपछि हामी के पाउँछौँ त 10 is equal to 10, सो यो लेख्नु परेन, x plus 1 is equal to 2x, x plus 1 is equal to 2x। त्यसैगरी 5 is equal to 5, यो पनि लेख्नु परेन, y plus 1 is equal to 2, y plus 1 is equal to 2। सबैलाई सल्भ गरौँ। सो 2x is equal to x plus 1, यसलाई मैले यता ल्याएँ, यसलाई यता ल्याएँ। सो अब 2x minus x is equal to 1, सो x is equal to कति भयो त 1। त्यसैगरी y is equal to 2 minus 1 is equal to 1, therefore y is equal to 1। सो x को भ्यालु 1, y को भ्यालु 1। यहाँ एउटा अर्को क्वेशन दिएको छ, the length, width and height of two boxes, दुईटा बक्स छ, are given as 6 5 10 and 5 to 8 respectively। write this set of numbers in matrix form, so that the first column indicate length, second column indicate width, and third column indicate height। सो यसलाई हामी यसरी पहिला बुझौं। सोल्युसन, दुईटा बक्स दिएको छ, यहाँ हामी एउटा यसरी पहिला बक्स बनाऊ, टु बक्सेस आर गिभन, यसलाई मैले ए मान दिए, यसलाई बी। यसको हाइट पहिला कुरा गरौँ। हाइट, बक्स ए को हाइट दिएको छ, लेन्थ विथ एन्ड हाइट। पहिला लेन्थ लेखौँ, लेन्थ, यसको लेन्थ दिएको छ फर्स्ट को 6 5, यसको 6 छ, यसको 5 छ। त्यसैगरी विथ भनेको ब्रेथ, यसको दिएको छ 5 र यसको 2, 5 र 2। त्यसैगरी हाइट, यसको हाइट दिएको छ 10 र यसको दिएको छ 8। सो यो नम्बरहरुलाई हामीले यसरी एरेन्ज गर्नु पर्यो, जो कि यो जुन लेन्थ छ यो फर्स्ट कलममा आउनु पर्यो
यो विथ छ जुन सेकेन्ड कलममा र यो जुन हाइट छ त्यो थर्डमा। देयरफोर रिक्वायर्ड म्याट्रिक्स कति हुन्छ त? फर्स्ट कलममा के आउनु पर्यो त? हाइट भनेको 6 र 5 लेन्थ 6 र 5 के छ? लेन्थ। त्यसपछि विथ भनेको 5 र 2 त्यसै गरी हाइट भनेको 10 र 8। सो दिस इज आवर रिक्वायर्ड म्याट्रिक्स। यहाँ अरू क्वेसन दिएको छ, द पुपिल्स इन एन अल्जेब्रा क्लास makes score on 3 tests as follows. Soloni 77, 87, 92, Poonam 95, 98, 91, Sita 76, 88 and 77. Display the information in a 3x3 matrix. यहाँ एउटा अल्जेब्रा क्लासमा तीनवटा स्टुडेन्ट्सहरुको सोलोनी, सीता र पूनमको मार्क दिएको छ र यो मार्क्सहरुलाई हामीले 3x3 म्याट्रिक्समा लेख्नु पर्यो। सो पहिला सोलुसन दिने। अब हेरौं, मार्क अफ सलोनी यसरी पहिला हामी लेखौं। सलोनी कति दिएको छ? 77, 87 र 92। त्यसैगरी पूनमको दिएको छ 95, 98, 91। त्यसैगरी सीताको दिएको छ 76, 88, 77। अब यसलाई हामीले 3x3 म्याट्रिक्समा लेख्नु पर्यो। देयरफोर रिक्वायर्ड 3x3 म्याट्रिक्स। अब यसलाई हामी यसरी पनि लेख्दा भयो, यसरी पनि लेख्दा भयो। सो 77, 87, 92 यो भनेको सलोनीको मार्क। त्यसैगरी पूनमको 95, 98, 91। त्यसैगरी 76, 88, 77 यो भनेको हाम्रो रिक्वायर्ड 3x3 म्याट्रिक्स भयो, जसमा कि यो सलोनीको मार्क, यो भनेको पूनमको र यो सीताको मार्क दिएको छ। यहाँ अरू क्वेसन दिएको छ, फाइन्ड द सम और डिफरेंस of flowing matrices। सो यसको 1 नम्बरमा छ क्वेसन दिएको 2, 4, 6 minus 1, 2, 3। यो एउटा म्याट्रिक्स छ, यो एउटा म्याट्रिक्स 3x1 को, यो 3x1 को। यसलाई हामीले सबट्र्याक्ट गर्नु पर्यो भनेको यो दुईटाको हामीले डिफरेन्स फाइन्ड गर्नु पर्यो। देयरफोर अब हामीले माइनस गर्दाखेरि कति हुन्छ? यो 2 - 1 यो र यो। त्यसैगरी 4 - 2 6 - 3। 2 - 1 भनेको 1, यो भनेको 2 र यो भनेको 3। सो दिस इज आवर रिक्वायर्ड एन्सर। त्यसैगरी यहाँ अरू क्वेसन दिएको छ, बी नम्बरको 6, 8 प्लस 4, 3। यहाँ दुईटा म्याट्रिक्स छ, एउटा म्याट्रिक्स 6, 8 प्लस 4, 3, अर्को म्याट्रिक्स। दुईटालाई जोड्नु पर्यो। सो कसरी जोड्ने? 6 + 4, फर्स्टलाई फर्स्टसँग, सेकेन्डलाई सेकेन्डसँग, 8 + 3। सो 6, 4, 10, 8, 3, 11। So this is our
रिक्वायर्ड एन्सर। सी नम्बरमा दिएको छ 2 4 6 8 minus 1 2 3 4। सो 2 minus 1 फर्स्टलाई फर्स्टसँग सेकेन्डलाई सेकेन्डसँग, 4 minus 2 6 minus 3 8 minus 4, यो भयो 1, यो भयो 2, यो भयो 3, यो भयो 4। सो दिस इज आवर रिक्वायर्ड एन्सर। त्यसैगरी अरू क्वेसन हेरौँ। यहाँ दिएको छ 3a 3b 4a 4b प्लस 2a 2b 3a 3b। सो अब यो हेरौँ 3a plus 2b 3a plus 2b 3b plus 2b 4a plus 3a 4b plus 3b। सो यो भयो 5a, यो भयो 5b 7a 7b। यहाँ अरू क्वेसन छ 6 8 5 7 9 4। त्यसै गरी 3 minus 5 6 minus 2 7 4। यो दुईटाको हामीले सम फाइन्ड गर्नुपर्छ। सो 6 plus 3 8 minus 5 5 plus 6, त्यसै गरी 7 minus 2 9 plus 7 4 plus 4, 6 3 9 5 6 11 16। यो भयो 3 5 8 answer। 2 number given matrix A is equal to 3 2 B is equal to -2 -1 and C is equal to 1 -3। Find the matrix X. Find the matrix X in each of the following case. यहाँ 1 नम्बरमा छ x is equal to a plus b, त्यस्तै b नम्बरमा छ x is equal to a plus b minus c, त्यस्तै c नम्बरमा छ x is equal to x minus a is equal to b। सो हामी पहिला यसलाई सल्भ गरौँ। यहाँ x को भ्यालु फाइन्ड गर्नु भनेछ। सो यसलाई हामी a plus b, a को भ्यालु दिएको छ हामीसँग 3 2 र b को भ्यालु दिएको छ -2 -1। सो 3 -2 2 -1, यो कति भयो त? यो भयो 1, यो भयो 1। सो x को भ्यालु कति भयो त? 1/1। b नम्बरमा छ x is equal to a plus b minus c। सो x a को भ्यालु कति छ? 3 2, b को भ्यालु दिएको छ -2 -1, त्यसै गरी c को भ्यालु दिएको छ 1 -3। 3 -2 -1 2 -1 -3, यो भयो 0, यो भयो -2। सो x को भ्यालु भयो 0 -2। त्यसै गरी अरु कन्डिसन यहाँ दिएको छ a plus x is equal to b plus c। सो पहिला हामी यसलाई x को भ्यालु फाइन्ड गरौँ। x भनेको b plus c minus a हुन्छ, b भनेको -2 -1, c भनेको 1 -3 र माइनस a भनेको कति छ त? 3 र 2। -2 plus 1 -3 -1 -3 -2,
यो -5 + 1 भनेको -4 -4 -6 सो x को भ्यालु कति आयो यहाँ 4 -4 -6 3 नम्बरमा छ इफ b b को भ्यालु दिएको छ 2 -3 त्यसै गरी -4 5 एन्ड c दिएको छ 1 -3 -4 र 4 अनि यहाँ भन्छ फाइन्ड b minus c therefore b minus c 2 -3 -4 5 यो भयो b र c को भ्यालु छ 1 -3 -4 र 4 2 -1 त्यसै गरी -3 -3 -4 -4 -4 त्यसै गरी अर्को 5 -4 यो भयो 1 अब हेरौं -3 -3 प्लस सो -3 कति भयो त 0 यहाँ -4 + 4 भनेको 0 यो भयो 1 therefore b minus c is equal to 1001 4 नम्बरमा छ if a is equal to 20 -31 and b is equal to 01 -23 then find 2a minus 2b so 2a minus 2b पहिला a लाई हामी 2 ले मल्टिप्लाई गरौँ सो 20 -31 minus 2 b भनेको 01 -23 2 2 is 4 2 0 is 0 minus 6 2 minus 0 2 minus 4 6 4 minus 0 0 minus 2 minus 6 plus 4 2 minus 6 यहाँ जुन -6 छ त्यसपछि माइनस र माइनस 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 प्लस 4 यसरी आएको यो भयो 4 यो भयो -2 यो भयो -2 यो भयो -4 दिस इज द रिक्वायर्ड आन्सर यहाँ अरु क्वेशन एउटा दिएको इफ 2 -1 20 plus 2a is equal to -3 5 4 3 then find a अब यहाँ a पत्ता लगाउनु पर्यो भनेको यो एउटा म्याट्रिक्स छ त्यसैगरी 2a plus 2a is equal to यति छ भने a को भ्यालु फाइन्ड गर्नु पर्यो सो लेट a को भ्यालु हामी राख्दियौ a b c d अब यहाँ 2a भनेको छ therefore 2a is equal to कति हुन्छ त 2a 2b 2c 2d अब बाइ कन्डिसन हामीले हेर्दाखेरि यो हियर क्वेशनमा कस्तो दिएको छ 2 -1 2 0 plus 2a is equal to -3 5 4 3 अब यो ठाउँमा हामी यसलाई डाइरेक्टली यो साइड राखेर यसलाई उता माइनस पनि गर्न सक्छौं र त्यस्तै म गर्दै छु यहाँ 2a is equal to कति हुन्छ यहाँ -3 5 4 र 3 त्यसैगरी यो उता गएपछि माइनस भयो 2 -1 2 0 सो -3 -2 5 -1 भनेको +1 4 -2 3 -0 -5 त्यसपछि 2 यो 6 भयो यो 3 2a is equal to यहाँ हामीले 2a को भ्यालु कति फाइन्ड गरेको छ 2a 2b 2c 2d यसलाई हामी यसरी नगरेर पनि बनाउन सक्छौं सो अब a is equal to कति हुन्छ त यहाँ
ए इज इक्वल टू हामीले 1/2 इन्टु -5 6 2 र 3। सो यो ए को भ्यालु कति भयो त -5/2 6/2 त्यसै गरी 2/2 र 3/2। ए को भ्यालु भयो -5/2 त्यसै गरी 1 त्यसै गरी 3 र 3/2। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। एउटा क्वेशन छ दिएको इफ A342 plus 2B 1 minus 2 minus 1 1 minus 2 C is equal to 5073, then find the value of ABC. Then find the value of ABC। यसमा जुन A छ, यहाँ B छ, यहाँ C छ, यसको भ्यालु फाइन्ड गर्नु पर्यो। सो कसरी फाइन्ड गर्ने हेरौँ। सोलुसन A plus 2 minus 1 is equal to 5। फर्स्टमा हामी लेख्छौँ A plus 2 minus 1 त्यसै गरी 3 plus B minus 1 3 plus B minus 1 4 plus 1 minus plus 2 4 plus 1 minus minus plus 2 त्यसै गरी 2 minus 2 plus minus C 2 minus 2 minus C यो इज इक्वल टू हुन्छ 5073। सो यो भयो हाम्रो A plus 1। सो यो भयो हाम्रो B plus 2 3 minus 1 भनेको 2 सो B plus 2 4 1 5 र यो 7 त्यसै गरी 2 minus 2 0 minus C यो भयो हाम्रो minus C इज इक्वल टू 5073। सो अनइक्वेटिङ अब हामीले यहाँ इक्वेट गर्दाखेरि अनइक्वेटिङ वी गेट A plus 1 is equal to 5 A plus 1 is equal to 5 त्यसै गरी B plus 2 is equal to 0 B plus 2 is equal to 0 7 is equal to 7 यो लेख्नु परेन minus C is equal to 3। सब यहाँ हेरौँ यो भनेको A is equal to 5 minus 1 A is equal to 4 एउटा भ्यालु भयो त्यसै गरी B is equal to minus 2 यो अर्को भ्यालु भयो त्यसै गरी C is equal to minus 3 यो माइनस उता गएपछि minus 3 सो A को भ्यालु 4 B को भ्यालु minus 2 minus 3 र मलाई आशा छ कि यो भिडियो तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुनेछ र यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने आफ्नो साथीभाइ इष्टमित्रसँग पनि शेयर गरिदिनु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।